सम्भव भएन अनि आज पोस्टपोन भएको थियो। सो अब स्टार्ट है, आउनेहरू आउँदै गर्नुहुन्छ, हामी चाहिँ सिक्दै गर्नुमा अब सिक्न थालौँ। निश्चल दादा अब प्रेजेन्ट गर्नु होला। ओके, हेलो एभ्रिवान। हाम्रो त्यो सबैजना माइक अफ गरिदिनु ल। हाम्रो फर्स्ट सेसन लास्ट विक स्याटरडेमा भएको थियो। हाम्रो सेकेन्ड सेसनभन्दा सेकेन्ड एपिसोड चाहिँ हामीले हिजो गर्ने प्लान गरेको थियौँ, तर टेक्निकल इस्युले गर्दाखेरि हामीले हिजो गर्न सकेनौँ। सो आज गर्दैछौँ सेकेन्ड एपिसोड। आज चाहिँ हामी लेयर्स र ब्लेन्डिङ मोड्सहरूको बारेमा कुरा गर्छौँ है। म प्रेजेन्ट गर्छु अब। So this is my Photoshop विन्डो। अस्ति हामीले अब नयाँ फाइलहरू बनाउनु सिकिसकेका छौँ। हामी एउटा नयाँ इमेज ओपन गर्छौँ ल आज। फाइल ओपन गर्ने अनि ओपन गरेर कुनै एउटा नयाँ फाइल ओपन गर्छौँ। अनि हामीले आज कुरा गर्न खोजिरहेको भनेको चाहिँ लेयरको बारेमा हो। लेयर्स भनेको चाहिँ फोटोसपको मोस्ट इम्पोर्टेन्ट मोस्ट युज हुन्छ नि, फोटोसपको फिचर हो कि लेयर्स भनेको चाहिँ। लेयर्स भनेको चाहिँ के हुन्छ भने एउटाको माथि अर्को लेयर, अर्कोको माथि अर्को लेयर, तिनीहरूले कसरी डिस्प्ले गराउने, कसरी इन्टरेक्ट गराउने, कसरी ब्लेन्डिङ गराउने भनेर इनेबल गर्छ हामीलाई चाहिँ लेयर्सले। लेयर्स भनेको चाहिँ के हो भने जस्तै यहाँ मेरो स्क्रिनमा देखिराख्नु भयो होला, यहाँ एउटा ब्याकग्राउन्ड लेयर छ है। ब्याकग्राउन्ड लेयर कुनै पनि एउटा इमेज ओपन गर्दाखेरि त्यो एज अ ब्याकग्राउन्ड लेयर लक भएर ओपन हुन्छ। यो लक हुँदाखेरि चाहिँ के हुन्छ भने हामी त्यो इमेजसँग इन्टरेक्ट गर्न, त्यसलाई मुभ गर्न सक्दैनौँ। यहाँ के भन्छ हामीले, मैले मुभ टुलले यो इमेजलाई मुभ गर्न खोज्दाखेरि यहाँ के पपअप आउँछ भने द currently selected layer is the background layer. You cannot move a background layer or change stacking order, blending mode or opacity. However, you can convert it to normal layer and then change any of these attributes. Normal layer मा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले यसलाई अनलक गरेर नर्मल लेयर जसरी इन्टरेक्ट गर्न सक्छौँ। तर यो सुरुको लेयर चाहिँ ब्याकग्राउन्ड लेयर आउँछ, हामी त्यसलाई इन्टरेक्ट गर्न सक्दैनौँ है। अनि लेयर्स भनेको चाहिँ के हो भने जस्तै मैले कुनै अब्जेक्ट बनाएँ, एउटा रेक्टेङ्गल बनाएँ मैले सपोज, अनि त्यो लेयर स्ट्याक हुँदै जान्छ कि एउटाको माथि अर्कोको माथि, एउटाको माथि अर्कोको माथि अर्को स्ट्याक अप हुँदै जान्छ। सो मैले अहिले बनाएको रेक्टेङ्गल एज अ न्यू लेयर यो पहिलाको ब्याकग्राउन्ड लेयरको माथि स्ट्याक अप भयो यसरी है। त्यसरी नै हामी जस्तै कुनै टेक्स्ट लेखेर मैले मेरो नाम लेखेँ, कुनै टेक्स्ट लेखेँ भने त्यो पनि एज अ टेक्स्ट लेयर त्यसको माथि स्ट्याक अप हुँदै जान्छ। सो दिस इज नर्मल लेयरको नर्मल इन्ट्रोडक्सन चाहिँ यो होइन। लेयरमा हामीले इन्टरेक्ट गर्ने कुराहरू भनेको यहाँ जुन यो लेयर प्यानल देखिराख्नु भएको छ नि, यो लेयर प्यानल देखिराख्नु भएको छैन भने चाहिँ मैले अहिले काम गरेको वर्क स्पेस भनेको एसेन्सियल्स वर्क स्पेस हो। यहाँ विन्डोमा गएर वर्क स्पेसमा एसेन्सियल्समा चुज गर्नु भयो भने एसेन्सियल्स वर्क प्लेसमा यसरी लेयर सो हुन्छ है। यहाँ इफ यो देखिराख्नु भएको छैन सपोज, यस्तो छ तपाईँहरूकोमा लेयरको प्यानल सो गरिरहेको छैन भने त्यो विन्डोमा जाने अनि विन्डोमा लेयर्स भन्ने हुन्छ। यहाँ लेयर्समा क्लिक गर्नु भने एउटा लेयरको विन्डो खोलिन्छ अनि त्यसलाई तपाईँले ड्र्याग गरेर जहाँ पनि राख्न सक्नुहुन्छ। यसलाई मैले एकदम राइट मोस्ट पार्ट अफ माई स्क्रिनमा लगेर ड्र्याग गरेर लिभ गरिदियो भने चाहिँ त्यो चाहिँ राइट मोस्ट पार्टमा यसरी बस्छ। सो यु क्यान सी द लेयर अप्सन हियर। यसलाई मैले यो माथिको ट्याबलाई ड्र्याग गरेर यहाँ मुनि लगेर छोडिदिएँ भने यो यहाँ आएर बस्छ है यसरी। यु क्यान चेन्ज यो वर्क स्पेस लाइक दिस। अनि आज लेयरको कुरा गर्दाखेरि चाहिँ हामी लेयरको ब्लेन्डिङ मोड्सको, तिनीहरूको यो फिल्टर अप्सन्सहरूको, ओपेसिटी फिलहरूको कुरा गर्छौँ। ओके, सो हामी लेट्स स्टार्ट विथ ओपेसिटी एन्ड फिल है। ओपेसिटी र फिल भनेको चाहिँ एज अ नर्मली सुन्दाखेरि तिनीहरू ओपेसिटी र फिल भनेको एकदम एउटै कुरा हो भनौँ न। ओपेसिटी र फिलले गर्ने काम एउटै हो। मैले ओपेसिटी डिक्रिज गर्दै गयो भने यसको ओपेसिटी डिक्रिज हुँदै जान्छ। मैले ओपेसिटी के हो भनेर त भनिराख्नु पर्दैन होला सायद। ओपेसिटी, ओपेक, ट्रान्सपेरेन्सी भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हुन्छ है।
जस्तै कुनै यो रेक्टेङ्गलको मैले ओपेसिटी घटाउँदै गयो भने यो ट्रान्सपेरेन्ट हुँदै जान्छ। त्यसरी नै मैले फिल घटाउँदै गयो भने यो पनि ट्रान्सपेरेन्ट हुँदै नै जाने हो। तर किन हामीले त्यो दुईटालाई छुट्टा छुट्टै राखेको त किन ओपेसिटी र फिल एउटै होइन त किन छुट्टा छुट्टै हो भनेर त्यसको एक्सप्लेनेसन चाहिँ के हो भने तपाईँले ओपेसिटी घटाउँदै बढाउँदै जानु भने चाहिँ त्यसले एज अ होल लेयरमा त्यसको ट्रान्सपेरेन्सी लेभलहरू मेन्टेन गर्दै जान्छ। जस्तै यो रेक्टेङ्गलको होल लेयरलाई ट्रान्सपेरेन्ट बनाउँदै जान्छ। तर फिलले चाहिँ के गर्छ भने जुन यो मेन लेयर छ नि जुन मेन अब्जेक्ट छ नि त्यसलाई त्यसको मात्र ओपेसिटी घटाउँछ क्या फिलले। त्यसले अब तपाईँहरूले कुनै यसमा स्याडोहरू हाल्नुभएको छ स्ट्रोकहरू राख्नुभएको छ कुनै ब्लेन्डिङ अप्सन्सहरूबाट गएर केही यसमा चेन्जेसहरू गर्नुभएको छ कुनै ब्लेन्ड अप्सन्सहरू युज गर्नुभएको छ भने त्यो चाहिँ फिलले घटाउँदैन है। त्यसको एक्जाम्पल चाहिँ म एउटा नयाँ फाइल बनाएर दिन्छु। जस्तै एउटा फाइल बनाएँ मैले यो फाइलमा म एउटा टेक्स्ट लेख्छु सपोज CSIT लेखेँ मैले। लेट्स चेन्ज द कलर। यसको कलर चेन्ज गर्नलाई अब टेक्स्ट लेयरलाई सिलेक्ट गरेर यहाँ माथि एउटा कलरको यो सिम्बल जस्तो छ यहाँ क्लिक गरेँ यु क्यान चेन्ज द कलर। यसो CSIT भनेर लेखेँ ओपेसिटी घटाउँदाखेरि पनि यसको ट्रान्सपेरेन्सी घट्दै जान्छ फिल घटाउँदा पनि ट्रान्सपेरेन्सी घट्दै जान्छ। तर डिफ्रेन्स चाहिँ कहाँ देखिन्छ भने लेट्स फर्स्ट युज अ ब्लेन्डिङ अप्सन युज गरेर यसलाई स्याडो युज गर्छु। ब्लेन्डिङ अप्सनको लागि चाहिँ यु क्यान क्लिक द लेयर राइट क्लिक द लेयर अनि यहाँ माथि ब्लेन्डिङ अप्सन्स भन्ने आउँछ। यो ब्लेन्डिङ अप्सन्स को लागि हामी छुट्टै एउटा क्लास लिन्छौँ। आज ब्लेन्डिङ मोड्स र ब्लेन्डिङ अप्सन्स भनेको फरक कुरा हो। ओके ब्लेन्डिङ अप्सन खोलेँ मैले। ब्लेन्डिङ अप्सनमा म यहाँ ड्रप स्याडो भन्ने एउटा फङ्सन छ ड्रप स्याडो युज गर्छु। यो तपाईँहरूले केही बुझ्नु पर्दैन यो म पछि छुट्टै क्लास हुन्छ यसको छुट्टै सेसन हुन्छ। ओके यु क्यान सी मैले यसरी एउटा ड्रप स्याडो युज गरेँ एउटा टेक्स्टमा। ओपेसिटीले के गर्छ भने ओपेसिटीले चाहिँ यो सबैको ट्रान्सपेरेन्सी घटाउँदै जान्छ कि ओपेसिटी घटाउँदै जान्छ यसरी। यु क्यान सी यसको यो जुन ड्रप स्याडो युज गरेको थियो हामीले त्यसको पनि ओपेसिटी घट्दै गयो। र फिलले चाहिँ के गर्छ भने फिलले चाहिँ यो जुन मेन लेयर छ नि त्यसको मात्र ओपेसिटी घटाउँछ कि यो ड्रप स्याडो यो हामीले पछि एड गरेको ब्लेन्डिङ मोडहरूको ओपेसिटी घटाउँदैन। यसरी यु क्यान सी द डिफरेन्स हियर। नर्मल्ली बुझ्दाखेरि ओपेसिटी र फिल भनेको एउटै हो तर कुन लेभलमा काम गर्छ भन्नेमा मात्र डिफरेन्स हुन्छ। ओपेसिटीले चाहिँ सबै एज अ होल लेयरको घटाउँछ फिलले चाहिँ जुन मेन अब्जेक्ट हो त्यसको मात्र ओपेसिटी घटाउँछ। यो पछि एड गर्नुभएको ब्लेन्डिङ अप्सन्सहरूको त्यसमा गर्नुभएको अरू ट्विक्सहरूको चाहिँ ओपेसिटी घटाउँदैन। यसरी यु क्यान सी द डिफरेन्स बिट्विन ओपेसिटी एन्ड फिल। अनि अर्को लेयर प्यानलमा अरू कुराहरू चाहिँ के छ भने जुन यो माथि यो भनेको फिल्टर सेक्सन यहाँ चाहिँ जस्तै धेरैवटा लेयर छ भने यु क्यान फिल्टर कुन के भन्छ मोड्सहरूबाट सेलेक्ट गर्ने कुन मोडहरू लाइक सो गर्ने कुन लेयरहरू कस्तो खालको लेयरहरूलाई सो गर्ने भनेर चुज गर्नु मिल्छ। यहाँ हामीले मैले नेम भनेर सिलेक्ट गरेँ अनि यहाँ मैले कुनै एउटा नेम लेखेँ भने त्यो नेममा भएको लेयर जुन लेयरको त्यो नाम छ त्यो मात्र डिस्प्ले हुन्छ। जस्तै मैले यहाँ CSIT लेखेँ भने त्यो CSIT नेम भएको लेयर मात्र सो गर्छ यो लेयर प्यानलमा। यो फिल्टरको त्यस्तो काम हुँदैन है यो पछि एड गरेको फिचर हो फोटोसपले। हामीले यसलाई अफ पनि गर्नु मिल्छ। यहाँ जुन यो टगल बटन छ नि यसलाई यसरी अफ पनि गर्न मिल्छ। सो दिस इज लेयरमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको के हो भने यसको साइज घटाउँछु। लेयरमा अर्को इन्ट्रेस्टिङ कुरा के हो भने लेयरलाई एउटा अब्जेक्टलाई अर्को अब्जेक्टको माथि अर्को लेयरको माथि मात्र क्लिक गर्न मिल्छ कि सपोज मैले कुनै एउटा इमेज यही इमेज लिन्छु म यही इमेजलाई ड्र्याग गरेर मैले यसको माथि लिभ गरिदिएँ भने यो इमेजले एज अ होल यो जुन आर्टबोर्ड हामीले क्रिएट गरेको थियौँ जुन यो डकुमेन्ट बनाएको थियौँ त्यो डकुमेन्टलाई कभर गर्छ। त्यो डकुमेन्टलाई कभर नगरे पनि इमेजको साइज जति छ त्यो साइजमा डिस्प्ले गर्छ। तर हामीले के गर्नु छ भने यो लेयरलाई यो इमेजलाई म अहिले यो ड्रप स्याडो पनि हाइड गरिदिन्छु। यो इमेजलाई हामीलाई यो CSIT लेखेको भित्र मात्र डिस्प्ले गराउँछ।
यो जुन CSIT लेखेको छ यसको भित्र मात्र डिस्प्ले गराउनु छ भने यसलाई हामी क्लिपिङ मास्क भन्छौँ, क्लिप गर्नु भन्छौँ। यो इमेजलाई CSIT लेखेको भित्रमा डिस्प्ले गराउनलाई के गर्न सकिन्छ भने जुन यो माथिको लेयर छ नि यसलाई राइट क्लिक गरेर यहाँ क्रिएट क्लिपिङ मास्क गर्नु भने त्यो लेयर यो जुन हामीले बनाएको त्योभन्दा तल जुन लेयर थियो नि जुन लेयरमा क्लिक गर्यौँ नि त्यसको पोजिसन भित्र मात्र देखाउँछ, त्यसको एरिया भित्र मात्र सो हुन्छ। यो किन नदेखाइरह भने यसको बिल अहिले घटाएर 71% मा रहेछ, त्यही भएर यसरी सो हुन्छ। हामीले यो अब्जेक्टलाई यो इमेजलाई यसको एरिया भित्र मात्र सो गर्नलाई यो क्लिपिङ मास्क युज गरे हामीले। यसको सर्टकट की अर्को के गर्न सकिन्छ भने फेरि यसलाई राइट क्लिक गरेर रिलिज क्लिपिङ मास्क गर्नु नि रिलिज हुन्छ। यसको सर्टकट की के छ भने अल्ट क्लिक गरिरहेर यो दुईटा लेयरको बिचमा यहाँ लग्नु तपाईहरुले माउस होभर गर्नु भने एउटा यो यस्तो क्लिपिङ मास्कको आइकन सो हुन्छ, सिम्बल सो हुन्छ। यहाँ क्लिक गर्नु भने चाहिँ यसरी एउटा इमेजको भित्र एउटा कुनै लेयरको एरिया भित्र अर्को इमेज हामीले यसरी राख्न सक्छौँ। अब यसको युज भनेको के भने जस्तै वेबसाइटमा काम गरिराख्नु भएको छ तपाईहरुले एउटा ब्यानर बनाउनु पर्यो रे, यति एरियाको ब्यानर बनाउनु पर्यो, त्यसको लागि एउटा रेक्टेंगल बनाउनु भयो। यो काम चाहिँ यता यो मैले अस्ति फर्स्ट सेसनमा सिकाएको थिएँ नि यो फ्रेम टुलबाट पनि गर्न मिल्छ। फ्रेम टुलमा चाहिँ डाइरेक्टली क्लिक हुन्छ, यसमा चाहिँ हामीले क्लिकिङ गर्छौँ। जस्तै एउटा रेक्टेंगल बनाउनु भयो, रेक्टेंगलको माथि कुनै एउटा लेयर राख्नु भयो, यसरी कुनै इमेज राख्नु भयो, त्यो गर्नुभयो भने यहाँ बिचमा गएर अल्ट दाबेर यहाँ क्लिक गर्नु भयो भने रेक्टेंगलको एरिया मात्र सो भयो। यो नत्र राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क पनि गर्न सक्नुहुन्छ। यो भनेको क्रिएट के अरे क्लिपिङ मास्कको कुरा भयो। अर्को भनेको लेयरमा अरू अप्सन्सहरू अरू थाहा हुनुपर्ने कुराहरू भनेको जुन यो अगाडि आई बटन देखिराख्नु भएको छ नि यो भनेको चाहिँ लेयरलाई सो गर्ने कि हाइड गर्ने भनेर भन्छ त्यसले। अहिले मेरो यो रेक्टेंगलको लेयरमा यो CSIT लेखेको लेयरमा यो आई बटन अन छैन भनेपछि हिडन छ, त्यो लेयरहरू त्यहाँ छ तर दे आर हिडन। यसो गरेर हामी हाइड अनहाइड गर्न सक्छौँ। अनि जस्तै यो भनेको एउटा टेक्स्ट फिल्ड हो, यो भनेको रेक्टेंगल भयो, यो भनेको इमेज हो। हामीलाई यो टेक्स्ट फिल्डलाई एउटा छुट्टै इन्डिकेसन दिनु छ, छुट्टै रिप्रेजेन्टेसन दिनु छ भने मलाई इमेजलाई तल ल्याएर है मैले यु क्यान चेन्ज द इमेज लोकेसन। यो कसरी स्ट्याक अप भइरहेछ भनेर एउटाको माथि अर्को माथि अर्को कसरी डिस्प्ले गराउने भनेर यसले हामीले यसलाई ड्र्याग गरेर तलमाथि लग्नु भने यसरी चेन्ज गर्न सकिन्छ। जस्तै यो जुन मेन इमेज छ नि यो मेन इमेज यो रेक्टेंगल र CSIT को लेयर भन्दा माथि छ। यो माथिको जुन यो टप लेयर छ नि यो रेक्टेंगल लेयर र CSIT को टेक्स्ट लेयर भन्दा माथि छ। त्यही भएर यसले कभर गरेको स्पेसको अन्डरमा यिनीहरू पर्ने भएकोले यिनीहरू डिस्प्ले नभइरहेको। त्यो भनेको चाहिँ यो माथिको लेयरले इमेजले तलको लेयरहरूलाई के भन्छ छेकिरहेछ, हाइड गरिरहेछ। मलाई रेक्टेंगल लेयरलाई यो लेयरको माथि ल्याएर यसरी ड्रप गरिदियो भने त्यो लेयर यो लेयर भन्दा माथि आयो, सो द रेक्टेंगल। अघि म के भन्दै थिएँ भने यो इन्डिकेसन छुट्टा छुट्टै इन्डिकेसन दिनु पर्यो भने यु क्यान राइट क्लिक हियर जुन बाहिरको यो रेक्टेंगल देखिराख्नु भएको छ नि यहाँ यो आई आइकन भएको छ एरियामा त्यहाँ राइट क्लिक गर्नु भने यु क्यान चुज द कलर हियर। सो म यो एरिया टेक्स्ट फिल्डहरूलाई मात्र म जस्तै रेड कलरले इन्डिकेट गर्छु भने यसरी रेड गर्नु भने यहाँ रेड भएर इन्डिकेट हुन्छ। यो चाहिँ धेरैवटा फाइलमा काम गरिराख्नु भएको छ, अनि कुन फाइल टेक्स्ट फाइल कुन अरू फाइलहरू कुन अरू अब्जेक्ट्सहरू छ भनेर डिटरमाइन गर्नको लागि रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो कलरहरू युज हुन्छ है। यसरी यु क्यान चेन्ज द कलर। यसले लेयरहरू मजाले चिन्नमा हेल्प गर्छ। ओके सो लेयरकोहरू भनेको अलमोस्ट यति हो। अनि ओके म तपाईँहरूलाई एलाइन गर्न अरू लेयरहरू एलाइन गर्न एउटा लेयरलाई अर्को लेयरसँग कसरी इन्टरेक्ट गर्न पनि भनिदिइहाल्छु। जस्तो मैले यसले दुईवटा रेक्टेंगल बनाएँ। एउटा रेक्टेंगललाई म रेड कलर बनाउँछु। तपाईँले यो रेक्टेंगलको कलर चेन्ज गर्नुलाई चाहिँ जुन यो थम्बनेल छ नि यहाँ थम्बनेलमा गएर डबल क्लिक गर्नु भने यसरी कलर पिकर आउँछ। यु क्यान चेन्ज द कलर फ्रम हियर। यसरी मैले फर्स्ट रेक्टेंगललाई रेड कलर बनाएँ। मैले सेकेन्ड रेक्टेंगललाई रेड कलर बनाउनको लागि यो थम्बनेलमा डबल क्लिक गर्ने अनि यु क्यान चेन्ज द कलर फ्रम हियर। नत्र यहाँबाट नगर्ने भने के गर्नुपर्छ भने
जुन यो रेक्टेंगल टूल छ नि, जुन यो शेप बिल्डर टूल छ नि, यू क्यान क्लिक द लेयर, यू क्यान के भन्छ मेक दिस लेयर लाइट, अनि त्यसपछि यहाँ रेक्टेंगल टूलमा गएर यो माथि फिल र स्ट्रोक भन्ने छ। फिल भनेको चाहिँ जुन त्यो एरिया छ नि त्यो एरिया सबै फिल गर्छ यसले, यो कलरले त्यो एरियालाई फिल गर्छ। म यसलाई यहाँबाट चुज गर्न सक्नुहुन्छ कलरहरू, नत्र यहाँबाट कलर पिकर अन गरेर पनि कलर चुज गर्न सक्नुहुन्छ। मैले यसलाई ब्लू बनाएँ, यसलाई मैले यसलाई स्ट्रोक दिनु पर्यो। मलाई यसलाई स्ट्रोक दिनु पर्यो। स्ट्रोक भनेको चाहिँ जुन त्यो एरिया छ नि त्यो एरियाको बोर्डरमा एउटा कुनै त्यो एरियाको बोर्डर बनाउनु भनेको चाहिँ स्ट्रोक हो। जस्तै मेरो अलरेडी स्ट्रोक अन छ 1 पिक्सलको, यो ब्ल्याक कलरको स्ट्रोक कस्तो खालको स्ट्रोक भन्दा त ड्यास स्ट्रोक। मैले यहाँ जुम इन गरेर हेर्नु भने तपाईँले जुम इन गरेर हेर्नु भने यहाँ ड्यास स्ट्रोक देखिराख्नु भएको छ नि, त्यो चाहिँ यो स्ट्रोकले गर्दा आएको हो। जस्तो मैले यसलाई चेन्ज गरेर यो लेयर सेलेक्ट छ, म रेक्टेंगल टुलमा छु, रेक्टेंगल टुलमा अप्सनहरू माथि गएर मैले ड्यास सेलेक्टेड छ। अहिले मैले यसलाई नर्मल लाइन सेलेक्ट गर्नुपर्ने, यहाँ क्लिक गरेर नि इट बिकम्स नर्मल। यो स्ट्रोकको साइज बढाउने घटाउने भनेको चाहिँ यहाँबाट यु क्यान चेन्ज द साइज अफ स्ट्रोक। यसरी घटाउँदै जानु भने घट्दै जान्छ, बढाउँदै जानु भने बढ्दै जान्छ। ल यो दुईटा रेक्टेंगल छ, सपोज एलाइन गर्ने कसरी भनेर सिकौँ। यो दुईटा रेक्टेंगल छ, दुईटा रेक्टेंगललाई मलाई एउटै पोइन्टबाट स्टार्ट भएको होस्, यो दुईटै रेक्टेंगल एउटै होरिजेन्टल लाइनबाट स्टार्ट भएको होस् भने यो दुईटै रेक्टेंगललाई सेलेक्ट गर्ने, अनि त्यसपछि मुभ टुलमा जाने। मुभ टुलमा गएर जुन यो अलाइन होरिजेन्टल्ली छ नि, लेफ्ट एजेस छ नि, लेफ्ट एजेसलाई होरिजेन्टल्ली अलाइन गर्ने भनेको छ नि, यहाँ यो क्लिक गर्नु भने चाहिँ यु क्यान सी यस्तो छ नि, दुईटै लेयरलाई सेलेक्ट गरेँ मैले, अनि अलाइन लेफ्ट एजेस गरेँ भने चाहिँ त्यो दुईटै लेयरहरू एउटै पोजिसनबाट एउटै होरिजेन्टल लाइनबाट स्टार्ट हुन्छ। यसरी नै यु क्यान चुज दिस टु, यु क्यान सेलेक्ट दिस टु लेयर्स, अनि त्यसपछि यहाँ अलाइन फ्रम राइट गर्नु भने त्यो दुईटै लेयरहरू एउटै राइट पोजिसनबाट अलाइन हुन्छ। यो साइज एउटै भएर कन्फ्युजन घटी बढी गरिदिन्छ। जुन यो यस्तो छ नि, मैले दुईटैलाई सेलेक्ट गरेर लेफ्ट अलाइन गरेँ भने लेफ्ट सेलेक्ट गरेर राइट अलाइन गरेँ भने राइट मोस्ट पोजिसन, राइट मोस्ट लाइन, राइट मोस्ट एजबाट स्टार्ट हुन्छ अगेन। ओके, दिज आर नर्मल लेयर्सको कुराहरू। अब लेयर्सको कुराहरूभित्र अरू भनेको जस्तै अघि हामी ब्याकग्राउन्डको कुरा गर्दै थियौँ। जुन यो ब्याकग्राउन्ड लक छ नि, यो लक भनेको चाहिँ हामी इन्टरेक्ट गर्न सक्दैनौँ भने हो। जस्तै यो रेक्टेंगल छ, यो रेक्टेंगलको पोजिसन मैले एउटा सेट गरेँ। अब अरू कुनै अब्जेक्ट्सहरू काम गर्दाखेरि यो रेक्टेंगलको पोजिसन मुभ नहोस् भनेर चाहनुहुन्छ भने चाहिँ यहाँ माथि लकको आइकन छ। यो सबै लक हो, तर मेन लक गर्ने चाहिँ यसले हो। यसले लक गर्नु भने चाहिँ त्यो मुभ हुँदैन है त्यो पोजिसनबाट। यसरी यु क्यानट युज द मुभ टुल बिकज द लेयर इज लक। फेरि इन्टरेक्सन गराउनु पर्ने छ, यो यसको मुभ गर्नुपर्ने छ, पोजिसनहरू चेन्ज गर्नुपर्ने छ, कलरहरू चेन्ज गर्नुपर्ने छ भने चाहिँ फेरि यसरी क्लिक गर्ने अनि अनलक गर्ने। यो भयो नर्मल लेयर्सहरूको कुरा। अनि अर्को भनेको आज हामीले कभर गर्न खोजिरहेको अर्को भनेको चाहिँ ब्लेन्डिङ मोड्सहरू। जस्तै म ब्लेन्डिङ मोड्सको लागि एउटा इमेज ओपन गर्छु, बुझ्न सजिलो हुन्छ तपाईँहरूलाई। यो चाहिँ एउटा लुमिनेसिटी कार्ड हो है। मैले लुमिनेसिटी कार्डलाई यो इमेजको माथि ल्याएर राख्छु, यसरी एज अ होल कभर गर्ने गरी। म हाइड गरिदिएको यसलाई। यो जुन यहाँ नर्मल देखियो भनेको चाहिँ ब्लेन्डिङ मोड्सहरू सेलेक्ट गर्ने पार्ट हो। यहाँबाट चाहिँ ब्लेन्डिङ मोड्सहरू सेलेक्ट गर्न सकिन्छ। ब्लेन्डिङ मोड्स भनेको चाहिँ के हुन्छ भने टप मोस्ट लेयर, जुन लेयरलाई सेलेक्ट गरेर तपाईँहरूले ब्लेन्डिङ मोड्स चेन्ज गरिराख्नु भएको छ नि, त्यो लेयर्सको पिक्सल्सको इन्फर्मेसनहरूलाई युज गरेर त्योभन्दा तलको लेयर्ससँग अथवा त्योभन्दा तलको लेयरहरूसँग कसरी इन्टरेक्ट गर्ने भनेर सो गर्छ त्यो ब्लेन्डिङ मोड्सले चाहिँ। ब्लेन्डिङ मोडले गर्ने काम चाहिँ त्यो। जस्तै ब्लेन्डिङ मोडको यो अप्सन खोल्नु भने यहाँ
जम्मा तपाईहरुले 27 वटा ब्लेन्डिङ मोड्स हुन्छ 27 ब्लेन्डिङ मोड्सलाई यसरी 6 वटा पार्टमा डिभाइड भएको हुन्छ यो माथि देखिराख्नु भएको दुईटा भनेको चाहिँ नर्मल र डिजल्भ यो भनेको चाहिँ नर्मल ब्लेन्डिङ मोड्सहरु तपाईहरुले यो नर्मल र डिजल्भ दुईटै चुज गर्दाखेरि यहाँ कुनै डिफरेन्स देख्न सक्नुहुन्न यसको डिफरेन्स के हुन्छ भने जस्तै मैले नर्मल चुज गरे नर्मल भनेको एकदम एउटाको माथि अर्को स्ट्याक गर्ने मात्र हो त्यहाँ कुनै ब्लेन्डिङ अप्सन्सको युज भएको छैन डिजल्भ गर्दाखेरि पनि डिफरेन्स देखिदैन तर डिजल्भको डिफरेन्स कहाँबाट छ भने तपाईहरुले ओपेसिटी डिक्रिज गर्दै जानु भने डिजल्भमा चाहिँ एज ग्रेनहरु बन्दै जान्छ कि यसरी ग्रेन वाइज यसरी पिक्सल वाइजहरु ओपेसिटी घट्दै जान्छ जस्तै यसलाई नर्मल राखेर मैले यसको ओपेसिटी घटाए भने ग्रेनिङ नभइकन यसको ओपेसिटी घट्दै जान्छ यसरी यहाँ कुनै पनि ब्लेन्डिङ अप्सन्सहरु कुनै पनि ब्लेन्डिङ के भन्छ युज नभएकोले यहाँ फिल घटाउँदै जानु भने पनि त्यो ओपेसिटी कस्तै काम गर्दै जान्छ त्यसो अनि डिजल्भको काम चाहिँ कति बेला लाग्छ डिजल्भले चाहिँ ग्रेन वाइज एज ग्रे घटाउँदै जान्छ डिजल्भको काम चाहिँ कति बेला लाग्छ भने सपोज म लेयरको माथि ब्रसले कुनै एउटा प्याटर्न ड्रा गर्छु तपाईहरुले यो लेयर कुनै लेयरले क्लिक गर्नुभयो अनि यहाँ तल गएर यो प्लस रेक्टेंगलको भित्र जुन यो प्लस साइन छ नि यहाँ क्लिक गर्नुभयो भने चाहिँ एउटा नयाँ लेयर क्रिएट हुन्छ त्यो लेयर चाहिँ एकदम ट्रान्सप्यारेन्ट छ त्यो लेयरको भित्र कुनै पनि कलरको कुनै पनि अब्जेक्टको कुनै पनि एलिमेन्टको केही इन्फर्मेसन छैन त्यहाँ त्यो एकदम ट्रान्सप्यारेन्ट लेयर हो लेयर मात्र कुनै अब्जेक्ट क्रिएट गरिरहेको छैन अब मैले यो लेयर बनाएर म ब्रस गर्छु यहाँ जुन ब्रस टुल छ ब्रस टुल सेलेक्ट गरेर यहाँ फोरग्राउन्ड कलरलाई व्हाइट बनाउँछु म अनि त्यसपछि हाम्रो कर्ली ब्र्याकेट युज गरेर यसको साइज बढाउन घटाउन मिल्छ है ब्रसको साइज बढाएँ मैले साइज बढाएर म ड्रा गर्छु र्यान्डम ड्रा गर्छु यसको हार्डनेस घटाउने बढाउने भने राइट क्लिक गरेर हार्डनेस यु क्यान डिक्रिज द हार्डनेस यु क्यान इन्क्रिज द हार्डनेस मैले यो ड्रा गरेँ यहाँ अनि यसलाई नर्मल ओपेसिटी घटाउँदै जानु भने चाहिँ यसरी नर्मल्ली नै ट्रान्सपेरेन्सी बढ्दै जान्छ तर मैले यसलाई डिजल्भ मोडमा राखेर ओपेसिटी घटाउँदै गयो भने चाहिँ यो ग्रेन हुँदै जान्छ यसरी ग्रेन हुँदै जान्छ अनि यसको युज चाहिँ कति बेला आउँछ भने जस्तो मैले यसरी सबैतिर ब्रस गरेँ सबैतिर ब्रस गरेँ यसलाई अनि मैले यो लेयरलाई सिलेक्ट गरेर यसको फिल्टर यसलाई अलिक ब्लर गर्छु म यो फिल्टरको कुराहरू पछि सक्छौँ हामी यसलाई ब्लर गर्छु यसको रेडियस सपोज यति जति राखेर ब्लर गऱ्यौँ भने चाहिँ त्यो लेयर ब्लर भयो यसरी यो डिजल्भ भनेको हामीले एकदम कम्ती युज छ यसको यसलाई हामी जस्तै यस्तो युज गरे अब एज अ स्नो फलिङ इफेक्ट एज अ रेन फलिङ इफेक्टहरू दिन सक्छौँ यसरी डिजल्भ नर्मली युज हुँदैन त्यो भनेको एकदम नर्मल ब्लेन्डिङ मोडभित्र राखेको मात्र हो यसको डिफरेन्स यो र नर्मलको डिफरेन्स भनेको चाहिँ एज ग्रेन बनाएर यसले ओपेसिटी फिलहरू घटाउँदै जान्छ सो अरू ब्लेन्डिङ मोड्सको कुरा गर्छौँ हामी यो नर्मलको कुरा भयो अरू ब्लेन्डिङ मोड्सभित्र के छ भने जुन यो टप एउटा यो लाइनले डिभाइड गरेर छ ब्लेन्डिङ मोड्सको टाइपहरूलाई टप भनेको नर्मल भयो त्यसपछि आउने भनेको डार्कन मोड्सहरू हो डार्कन मोड्सहरू भयो त्यसपछि भनेको यो भनेको लाइटन मोड्सहरू हो अनि यो ओभरले सफ्ट लाइटहरू यो भनेको चाहिँ कन्ट्रास्ट मोड्सहरू हो डिफरेन्स एक्सक्लुजन सबट्र्याक्ट डिभाइड भनेको चाहिँ कम्पेरेटिभ मोड्सहरू हो अनि यो ह्यू सेचुरेसन कलर ल्युमिनेसिटी भनेको चाहिँ यिनीहरू भनेको चाहिँ कम्पोजिट मोड्सहरू है हामी यहाँ मध्ये 27 मध्ये 27 वटै ब्लेन्डिङ मोड्सको कुरा गर्दैनौँ किनभने दे अल आर सिमिलर एउटा ग्रुपमा भएको ब्लेन्डिङ मोड्सहरू सिमिलर हुन्छ सो हामी यहाँबाट सेलेक्टेड ब्लेन्डिङ मोड्सहरूको मात्र कुरा गर्छौँ सो लेट्स स्टार्ट विथ मल्टिप्लाईले चाहिँ के गर्छ भने जुन यो लुमिनिसिटी कार्ड छ नि यहाँ के छ भने व्हाइटबाट ग्रे हुँदै यसको पर्सेन्टेज इन्क्रिज हुँदै कम्प्लिटली व्हाइटबाट कम्प्लिटली ब्ल्याकमा गएको छ यहाँ अनि यहाँ तल चाहिँ के छ भने कम्प्लिटली व्हाइटबाट 50% ग्रे भनेको 50% ब्ल्याक एन्ड व्हाइट 50% ग्रे अनि कम्प्लिटली ब्ल्याकमा गएको छ है सो लेट्स चेन्ज द ब्लेन्डिङ मोड टु मल्टिप्लाईले चाहिँ के गर्छ भने
जुन चाहिँ कम्प्लिटली व्हाइट हुन्छ नि 100% व्हाइट हुन्छ नि त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउँछ यो लेयरमा भएको यो कम्प्लिटली व्हाइट पार्ट छ नि यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाइन्छ मल्टिप्लाईले ट्रान्सपेरेन्ट बनाइन्छ अनि पर्सेन्टेजले जति रेशियोले तपाईले त्यसको के भन्छ टर्मले कन्फ्युज भयो जति जुन रेशियोमा तपाईले त्यसलाई ब्ल्याक बनाउँदै जानुहुन्छ नि त्यही रेशियोमा त्यसले ट्रान्सपेरेन्सी चेन्ज गर्दै जान्छ डार्कन गर्दै जान्छ इमेज यो पार्टमा देख्दाखेरि यो पार्ट कम्प्लिटली व्हाइट त दिस इज कम्प्लिटली ट्रान्सपेरेन्ट this is 50%, this was 50% white, 50% gray, this is completely this is not completely, this is 50% darkened and जुन यो पार्ट्स अनि यो चाहिँ कम्प्लिटली ब्ल्याक थियो 50% 100% ब्ल्याक थियो यसलाई चाहिँ कम्प्लिटली डार्कन गराइदिन्छ है मल्टिप्लाईले मल्टिप्लाईको युजहरू यो भनेको चाहिँ मल्टिप्लाईले के गर्छ भन्दा मल्टिप्लाईको रियल लाइफ युजहरू चाहिँ के हो भने सपोज भिनेट बनाऊँ एउटा भिनेट बनाउँदाखेरि युज हुन्छ मल्टिप्लाई भिनेट बनाउनको लागि भिनेट भनेको के थाहा छ होला प्राय आई एज्युम यु गाइज नो व्हाट इज भिनेट भनेको चाहिँ कुनै पनि एउटा इमेजको कर्नर्सहरुमा नत्र बोर्डर्सहरुमा ब्ल्याक अनि बीचमा लाइटन बोर्डर्सहरुमा डार्कन अथवा बोर्डर्सहरुमा लाइटन अनि बीचमा डार्कन भएको उसलाई चाहिँ भिनेट भन्छ है एउटा ग्रेडियन्ट बनाउँछौँ हामी एउटा ग्रेडियन्ट बनाउनको लागि के गरौँ भने यो ग्रेडियन्ट टुल छ नि ग्रेडियन्ट टुल सेलेक्ट गरौँ अनि यहाँ माथि ग्रेडियन्ट टुल लिनियरमा चाहिँ हामी रेडिकलमा चुज गर्छौँ अनि त्यसपछि यो कलरलाई हामी बेसिक्स चुज गरेर ब्ल्याक टु व्हाइट गर्छौँ जस्तै यो ग्रेडियन्ट टुल चुज गरेर मैले एउटा ग्रेडियन्ट बनाएँ यसरी ग्रेडियन्ट बनाउँदाखेरि के भयो भने हामीलाई चाहिने चाहिँ वरिपरि डार्कन हो ब्ल्याक हो बिचमा व्हाइट हो तर यहाँ के भयो भने बिचमा ब्ल्याक वरिपरि व्हाइट भयो यसलाई रिभर्स गर्नको लागि यहाँ माथि रिभर्स भन्ने आइकन हुन्छ यु क्यान क्लिक हियर सरी यहाँ त्यो मैले अघि भनेको थिएँ नयाँ लेयर बनाएर गर्नु सबै के भन्छ सबै इन्टरेक्सन गर्दाखेरि भनेर मैले नयाँ लेयर बनाउनु भुलेको छु यहाँ नयाँ लेयर क्लिक गर्नु अनि त्यसपछि सेलेक्ट द ग्रेडियन्ट है यसरी ग्रेडियन्ट भयो अघि हामीले रिभर्स गरेको त्यही भएर रिभर्स भयो अब यसलाई चाहिँ हामीले मल्टिप्लाई मोडमा लग्यौँ भने के हुन्छ त भन्दाखेरि जुन यो व्हाइट पार्ट छ नि दिस इज कम्प्लिटली ट्रान्सप्यारेन्ट है यहाँ कुनै चेन्ज भएको छैन यु क्यान सी द डिफरेन्स इन द मिडल कुनै चेन्ज भएको छैन किनभने द्याट वाज कम्प्लिटली व्हाइट तर एज ग्रेजुअली जब यो व्हाइट पार्ट ब्ल्याक पार्टतिर इन्क्रिज हुँदै गयो अनि त्यही अनुसारको त्यही रेसियोमा यो इमेज डार्कन हुँदै गइरहेछ किनभने हामीले बनाएको ग्रेडियन्ट व्हाइट बोर्ड र ब्ल्याकतिर डार्कन हुँदै गइरहेछ त्यसरी नै मल्टिप्लाई गर्दाखेरि व्हाइटबाट ग्रेजुअली डार्कन एरियाजतिर यो इन्क्रिज हुँदै गइरहेछ यसरी यु क्यान चेन्ज द अपेसिटी यसरी अपेसिटी चेन्ज गरेर कतिसम्म डार्कन गराउने भनेर बनाउनु मिल्छ यु क्यान सी द डिफरेन्स हियर यो चाहिँ मेन इमेज थियो मैले एउटा ग्रेडियन्ट बनाएर मल्टिप्लाई युज गरेँ भने चाहिँ यसरी भिनेट बन्यो अनि अर्को एउटा राम्रो एक्जाम्पल मल्टिप्लाईको म यहाँ दिन्छु मैले एउटा फाइल ओपन गर्छु जस्तै यो एउटा फाइल भयो आकाशमा चराहरू उडिरहेको फाइलबाट यो फाइललाई लगेर म यसको माथि ड्र्याग गरेर ड्रप गर्छु हामीले मल्टिप्लाईले के भनेको छ भने जुन पार्ट चाहिँ व्हाइट हुन्छ त्यो कम्प्लिटली ट्रान्सप्यारेन्ट हुन्छ अनि जुन पार्ट चाहिँ ब्ल्याक हुन्छ त्यो चाहिँ डार्कन हुन्छ अब यहाँ हेर्न सकिन्छ यो हामीले कम्प्लिटली व्हाइट यो स्काई अब यसलाई मैले लासो टुल युज गरेर मैले अस्ति एपिसोडमा भने जसरी लासो टुल युज गरेर यसरी एक एकवटा चरालाई कट आउट गर्दै निकाल्न पनि सक्छु र अब्जेक्ट सेलेक्सन टुलले यसरी सेलेक्ट गरेर म एउटा सिंगल बर्डहरूलाई सेलेक्ट गरेर एक्सट्र्याक्ट गर्न पनि सक्छु तर ब्लेन्डिङ मोडको फाइदा चाहिँ कहाँ हुन्छ भने मैले यो व्हाइट कलरको ब्याकग्राउन्ड छ यसलाई ब्ल्याक कलरको डट्सहरू छ यसलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ भने जुन त्यो व्हाइट कलरको ब्याकग्राउन्ड छ त्यो चाहिँ कम्प्लिटली ट्रान्सप्यारेन्ट हुन्छ किनभने हामीले मल्टिप्लाईले के भन्छ व्हाइट कलर मेक्स द इमेज कम्प्लिटली ट्रान्सप्यारेन्ट अनि ब्ल्याक कलर मेक्स द इमेज कम्प्लिटली डार्क जुन पार्ट यो जुन ब्ल्याक छ त्यो चाहिँ कम्प्लिटली देखिरहेको छ ट्रान्सप्यारेन्ट छैन अपेक छ तर जुन यो व्हाइट कलरको पार्ट थियो नि त्यो चाहिँ कम्प्लिटली ट्रान्सप्यारेन्ट भयो है त्यो चाहिँ मल्टिप्लाईले गर्ने हो मल्टिप्लाईको रियल लाइफ डिजाइनहरू गर्दाखेरि युज हुने युजेसहरू चाहिँ यसरी देख्न सक्छौँ मल्टिप्लाईको
Okay, so let's move on to another blending option. के बुझ्नु भएको छैन भने मलाई भन्दा हुन्छ है, मैले बुझाएको कि बुझिएन मजाले भन्दाखेरि मलाई भन्नुस् म बुझाइदिन्छु. Okay, so let's move on to अर्को blending mode. म यो अहिले यो gradient लाई normal मै राख्छु, transparency हरु कम्प्लिटली गरेर. अर्को blending mode भनेको चाहिँ screen हो. Screen भनेको चाहिँ के हो भने you can see the screen here. स्क्रिनले चाहिँ के गर्छ भने हामीले जुन मल्टिप्लाई सिक्ने मल्टिप्लाईले के भन्छ, व्हाइट कलर चाहिँ कम्प्लिटली ट्रान्सपेरेन्ट, ब्ल्याक कलर चाहिँ कम्प्लिटली ओपेक हुन्छ. स्क्रिनले चाहिँ के गर्छ भने जुन यो ब्ल्याक छ नि, सरी 100% ब्ल्याक जुन छ नि यो, त्यो चाहिँ कम्प्लिटली ट्रान्सपेरेन्ट गरिदिन्छ. जुन यो 100% व्हाइट छ नि त्यो चाहिँ कम्प्लिटली ओपेक गरिदिन्छ के. स्क्रिन भनेको चाहिँ ठ्याक्क मल्टिप्लाईको अपोजिट हो. जस्तै यो अहिलेको ग्रेडियन्ट बनाएको थियौँ हामी, त्यहाँ स्क्रिन युज गरेर हेरौँ. यु क्यान सी के भयो भने जुन त्यो एजेसको बोर्डरको यो ब्ल्याक पार्ट पनि दे आर कम्प्लिटली नट चेन्ज, दे आर ट्रान्सप्यारेन्ट. यो इमेजमा केही चेन्ज भएको छैन, तर यो जुन बिचको यो व्हाइट पार्ट छ नि त्यो चाहिँ अपेक भयो. किनभने त्यो हामीले स्क्रिन ब्लेन्डिङ मोड युज गरेको छ. हामीले त्यसलाई नै मल्टिप्लाई बनायौँ भने चाहिँ बिचमा कम्प्लिटली चेन्ज भएन, त साइडमा कम्प्लिटली डार्कन भयो, कम्प्लिटली चेन्ज भयो. अनि हामीले स्क्रिनको एउटा रियल लाइफ एक्जाम्पल युज गर्छौँ है. जस्तै यो एउटा इमेज छ, इमेजमा म एउटा फाइल ओपन गर्छु. यो एउटा लोगो छ, यो एउटा लोगोलाई मैले इमेजको माथि यसरी ड्रप गरेँ, यहाँ कर्नरमा लगेर राखेँ. मलाई यसको यो जुन यो बोर्डरको ब्ल्याक पार्ट्सहरू छ नि त्यसलाई रिमुभ गर्नु छ भने आई क्यान गो टु लास्टर टुल, आई क्यान गो टु क्विक सेलेक्सन टुल अर म्याजिक वान टुल है. यसलाई रिमुभ गर्नको लागि यसरी म्याजिक वान टुलले सेलेक्ट गरेर डिलिट पनि गर्न सकिन्छ. तर ब्लेन्डिङ मोड युज गरेर यो हटाउनलाई चाहिँ के गर्नु पर्यो भने त्यो इमेजलाई सिलेक्ट गर्ने, यो लोगोको लेयरलाई सिलेक्ट गर्ने, चेन्जिङ द ब्लेन्डिङ मोड टु स्क्रिन विल रिमुभ द ब्ल्याक पार्ट, व्हाइट पार्ट मात्र भिजिबल भइरहेछ हामीलाई. त्यो चाहिँ स्क्रिनले ब्लेन्डिङ मोडले गर्ने. अब यसलाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ भने जुन त्यो व्हाइट पार्ट चाहिँ कम्प्लिटली रिमुभ भयो, तर ब्ल्याक पार्ट मात्र रिमेनिङ भयो. सो दिस सोज द कन्ट्रास्ट बिट्विन. अब एउटा रियल लाइफ एक्जाम्पल गरेर हामी स्क्रिनको म एउटा कुनै एउटा इमेज ओपन गर्छु. अनि यसमा मलाई यो स्मोक हाल्नु पर्यो अरे. यो स्मोकको ब्याकग्राउन्ड कम्प्लिटली ब्ल्याक छ. यसलाई मैले यो इमेजको माथि गएर यसरी राखेँ, यसको साइज बढाइदिन्छु, यसरी राखेँ. मलाई यो टनलभित्रबाट टनल छ, यो जुन टनलमा स्मोक चाहियो भने मैले यसरी स्मोक लिएर राखेँ. अनि यसलाई लगेर मैले स्क्रिन गर्दै हुन्छ के हुन्छ त्यो ब्ल्याक पार्ट कम्प्लिटली डिसएपियर्स अनि स्मोक मात्र यसरी भिजिबल हुन्छ. यो स्मोकको ओपेसिटीहरू यसरी यु क्यान चेन्ज. त्यो स्क्रिनको चाहिँ युज चाहिँ यो भयो, यस्तो कुराहरूमा चाहिँ स्क्रिन युज हुन्छ. ओके, सो हामीले अर्को ब्लेन्डिङ अप्सन्सको कुरा गर्दाखेरि अर्को ब्लेन्डिङ अप्सन्स भनेको चाहिँ हामी सफ्ट लाइटको कुरा गर्छौँ. जस्तै यहाँ हामी सफ्ट लाइटको कुरा गर्छौँ. सफ्ट लाइटले चाहिँ के गर्छ भने जुन ब्ल्याक पार्ट हुन्छ नि हामी यही लुमिनिसिटी कार्ड युज गरेर सफ्ट लाइटको एक्जाम्पल बुझौँ है. जुन यो ब्ल्याक पार्ट छ नि, जुन यो कम्प्लिटली ब्ल्याक छ नि त्यसलाई चाहिँ के गरिदिन्छ सफ्ट लाइटले भने डार्कन गरिदिन्छ. सफ्ट लाइटको काम भनेको चाहिँ व्हाइट पार्टलाई लाइटन गरिदिने, अनि व्हाइट कलरलाई लाइटन गरिदिने, अनि ब्ल्याक कलरलाई डार्कन गरिदिने हो. जस्तै यु क्यान सी यहाँ यो हाम्रो कम्प्लिटली व्हाइट पार्ट छ. यसलाई मैले सफ्ट लाइट ब्लेन्डिङ मोडमा यो लेयरमा सफ्ट लाइट ब्लेन्डिङ मोड लगायो भने के भयो भने यो कम्प्लिटली व्हाइट पार्टलाई त्यसले लाइटन गरिदियो. डिफ्रेन्स देख्न सक्नुहुन्छ, यु क्यान सी द डिफ्रेन्स हियर. यसलाई कम्प्लिटली लाइटन गरिदियो. अनि जुन यो ब्ल्याक पार्ट छ नि कम्प्लिटली ब्ल्याक कलर जुन थियो नि त्यसलाई कम्प्लिटली डार्कन गरिदियो. तर यो बिचमा जुन 50% ट्रान्सपेरेन्सी थियो नि, यो जुन पार्टमा चाहिँ व्हाइट र ब्ल्याक एउटै रेसियोमा छ नि त्यसलाई चाहिँ कम्प्लिटली अनटच गरिदिन्छ कि सफ्ट लाइटले. सफ्ट लाइटको काम भनेको चाहिँ डार्कन पार्टहरूलाई मोर डार्कन गर्ने अनि लाइटन पार्टहरूलाई मोर लाइटन गर्ने हो. जुन यो बिचको पार्ट छ यो बिचको पार्ट कुनै पनि चेन्ज भएको छैन, किनभने यु क्यान सी द डिफरेन्स. किनभने यो बिचको पार्ट कम्प्लिटली 50% अफ व्हाइट एन्ड 50% अफ ब्ल्याक थियो. यो हाम्रो के भन्छ यो सफ्ट लाइटको युज भनेको अर्को कन्ट्रास्ट बुझ्न पनि काम लाग्छ.
कन्ट्रास्टले के गर्छ, कन्ट्रास्टहरू चेन्ज गर्दाखेरि फोटोग्राफीहरू गर्नुहुन्छ, फोटोसपहरू पहिला चलाउनु भएको छ, अलिअलि एप्सहरू चलाउनु भएको छ, कन्ट्रास्टले के गर्छ, कन्ट्रास्टको काम भनेको चाहिँ जुन मिड टोन्सहरू हुन्छ नि, जुन लाइट र डार्क पार्टहरूको मिड टोन्स हुन्छ नि, त्यसलाई चाहिँ कम्प्लिटली अनटच गर्छ। अनि जुन लाइट पार्ट्सहरूलाई मोर लाइटन गर्छ, डार्क पार्ट्सहरूलाई मोर डार्कन गर्छ कन्ट्रास्टले चाहिँ। जस्तै मैले यो ब्याकग्राउन्ड लेयरलाई राइट क्लिक गरेर डुप्लिकेट लेयर बनाएँ। डुप्लिकेट लेयर भनेको चाहिँ त्यही लेयरलाई त्यसको माथि अर्को लेयर बनाउनु, कपी पेस्ट गर्नु। डुप्लिकेट बनाएर मैले यसको ब्लेन्डिङ मोड सफ्ट लाइटमा राख्थेँ भने चाहिँ के हुन्छ भने यसो यु क्यान सी द डिफरेन्स। यसले के गर्यो भने जुन यो म यति एरियालाई दिन्छु है, जुन यो लाइटन पार्ट थियो नि यसलाई झन् लाइटन गराइदियो सफ्ट लाइटले। किनभने हामीले अघि के भनेको थियौँ, जुन लाइटन पार्ट छ त्यसलाई मोर लाइटन बनाउँछ, जुन डार्कन पार्ट छ त्यसलाई मोर डार्कन बनाउँछ। यो लाइट पार्ट्सलाई मैले सफ्ट लाइट युज गरेर सफ्ट लाइट ब्लेन्डिङ मोड युज गरेँ भने चाहिँ यो लाइट पार्टलाई झन् लाइट बनाइदियो, झन् लाइटन बनाइदियो। जुन यो डार्कर पार्टहरू छ नि, यो डार्कर एरियाजहरू छ नि, त्यसलाई चाहिँ झन् डार्क बनाइदिन्छ कि यसरी सफ्ट लाइटले। अनि हामीले सफ्ट लाइट युज गरेर इमेजलाई सार्पन पनि गर्न सक्छौँ। म अहिले यसलाई लेयरलाई डिलिट गर्नको लागि यो लेयरलाई सेलेक्ट गरेर डिलिट थिच्दा पनि हुन्छ, नत्र लेयरलाई ड्र्याग गरेर यहाँ जुन यो रिसाइकल बिन जस्तो एउटा आइकन छ नि त्यहाँ लगेर ड्रप गरिदिनु भने त्यो डिलिट हुन्छ है। सफ्ट लाइटको अर्को युज भनेको चाहिँ हामी त्यसको सार्पनिङ, त्यो इमेजको सार्पनिङ बढाउन पनि सक्छौँ। जस्तै मैले यसलाई फेरि डुप्लिकेट गर्छु। यो जुन लेयर छ म यो लेयरलाई यहाँ माथि फिल्टरमा गएर अदरमा गएर हाई पास युज गर्छु। यो हाई पास यो फिल्टरहरूको कुरा पछि आउँछ, अहिले केही बुझ्नु पर्दैन, म अहिले तपाईँलाई ब्लेन्डिङ अप्सन्स मात्र बुझाइदिरहेको। म एज अ क्विक टर्ममा भन्दाखेरि हाई पासले चाहिँ के गर्छ भने जुन एजेसहरू छ नि, एजेसहरूलाई हाइलाइट गरिदिन्छ। एजेसहरूमा भएको लाइट पार्टलाई लाइटन, डार्क पार्टलाई डार्कन गरिदिन्छ, नर्मललाई ग्रे बनाइदिन्छ है। मैले यसलाई हाई पास बनाएर नर्मल छ, नर्मल ब्लेन्ड मोड छ, नर्मल ब्लेन्ड मोडबाट मैले सफ्ट लाइटमा लगेँ भने के हुन्छ भने त इमेज सार्पन्ड हुन्छ। यसलाई चेक गरेर हेर्न सक्नुहुन्छ यसरी। यु क्यान सी द डिफरेन्स इन एजेस। इमेज सार्पन भयो। इमेज किन सार्पन भयो भन्दाखेरि हामीले अघि सफ्ट लाइटमा के भनेको थियौँ भने जुन यो लाइट पार्ट्सहरू हुन्छ नि, त्यो लाइट पार्ट्सहरू मोर लाइटन हुन्छ, डार्क पार्ट्सहरू मोर डार्कन हुन्छ, अनि पर्सेन्ट ग्रेवाला एरिया छ नि तिनीहरू चाहिँ कम्प्लिटली चेन्ज हुँदैन, त्यो दे रिमेन कम्प्लिटली अनचेन्ज। मैले यसलाई सफ्ट लाइट गरेँ भने के हुन्छ भने यो एजेसहरूमा भएको लाइट पार्टहरू मोर लाइट, डार्क पार्टहरू मोर डार्क हुन्छ। यसरी सार्पन गराउनु मिल्छ हामीले इमेजहरू सफ्ट लाइट युज गरेर। सफ्ट लाइटकै सेक्सनमा अर्को एउटा ब्लेन्डिङ मोड छ ओभरले। ओभरले भनेको चाहिँ सफ्ट लाइटको दाइ भन्दा पनि हुन्छ। सफ्ट लाइटले जे काम गर्छ नि ओभरले त्यही काम गर्छ, तर बेटर गर्छ कि त्यही काम गर्छ। अलिक लाइटन पार्टहरूलाई अलिक बेसी लाइटन, डार्कन पार्टहरूलाई अलिक बेसी दिन्छ। सफ्ट लाइटले गर्ने कामलाई ओभरले मोर गरिदिन्छ, त्यसको इन्टेन्सिटी बढाइदिन्छ। जस्तै यु क्यान सी यो लाइटन पार्ट्सहरू छ नि, जुन यो व्हाइट पार्ट्सहरू छ नि, व्हाइट पार्ट्सहरूलाई हामीले ओभरले गर्दाखेरि यतिसम्मको लाइटन भयो, यतिसम्मको डार्कन भयो ब्ल्याक पार्ट्सहरू। यसलाई मैले चेन्ज गरेर ओभरले बनायो भने के हुन्छ भने त्योभन्दा अलिक बेसी लाइटन, अलिक बेसी डार्कन बनाइदिन्छ। ओभरलेको काम भनेको त्यही हो। मैले किन यो हरेक सेक्सनहरूमा एउटा दुईवटा मात्र लिइरहेको भने तिनीहरूको मोस्ट अफ द कामहरू एउटै हुन्छ कि तपाईँहरूलाई कन्फ्युजिङ नहोस् अहिले भनेर। यहाँ इल्युमिनेसिटीको कुराहरू आउँछ, त्यहाँ ग्राफ्सहरूको कुरा आउँछ, यो अरू युज गर्दाखेरि फ्लोरोसेन्ट भ्यालुजको कुराहरू आउँछ। जस्तो तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर मैले एउटा दुईवटाहरू चुज गरेर भनिरहेको यो। सो हामी अहिले ओभरलेको कुरा गरिरहेको थियौँ, डिफ्रेन्सको कुरा गर्छौँ हामी। यो डिफ्रेन्स भनेको चाहिँ यो दुईवटा लेयरको बिचमा जुन डिफ्रेन्स छ नि त्यो डिफ्रेन्स पत्ता लगाउन काम लाग्छ। जस्तै मैले यही इमेजलाई डुप्लिकेट गरेँ, मेरोमा के भइरहेछ भने यो इमेजको माथि यो इमेज बसिरहेछ, तर एउटै पोजिसनमा छ, त्यहाँ भएको सबै पिक्सल्सहरू एउटै पोजिसनमा छ। सो मैले हाइड अनहाइड गर्दाखेरि यसमा डिफ्रेन्स देखिँदैन, केही पनि चेन्जेस देखिँदैन।
अब यो डिफरेन्स मोडले चाहिँ के गर्छ भने यो भनेको कम्पेरिटिभ मोड्सहरु मध्येको ब्लेन्डिङ मोड हो। डिफरेन्सले चाहिँ के गर्छ भने इफ माथि यो दुईटा लेयरमा माथि भएको लेयर र तल भएको लेयरमा भएको पिक्सल्सहरु एउटै छ, तिनीहरुले क्यारी गरेको कलरको इन्फर्मेसनहरु एउटै छ, पिक्सल पोजिसन्सहरु एउटै छ। अब एज अ नर्मल टर्ममा भन्दा दुईटा इमेज एउटै छ, एउटै पोजिसनमा छ भने यसरी डिफरेन्स गर्नु भने ब्ल्याक देखाइन्छ, कम्प्लिटली ब्ल्याक देखाइन्छ। तर मैले यो माथिपट्टिको ब्याकग्राउन्ड लेयरलाई स्लाइटली मुभ गर्छु, अलिकति यसरी मुभ गर्छु। यसरी मुभ गरेर मैले यहाँ डिफरेन्समा क्लिक गरेँ भने के हुन्छ भने यसरी डिफरेन्स देखाइदिन्छ कि यो चाहिँ कहाँ काम लाग्छ भने तपाईँहरूले कुनै कम्पोजिटहरू बनाइराख्नु भएको छ, दुईटा एउटै लेयरमा काम गरिराख्नु भएको छ, तर त्यो लेयरहरू एकदम बेसिक लेयरहरू छ। तपाईँहरूले यो चाहिँ लेयरको भ्यालुहरू चेन्ज गर्दा लेयरहरूले मुभ गर्दाखेरि यसरी कुनै लेयरहरू चेन्ज भएको छ कि छैन, एउटै पोजिसनमा छ कि छैन भनेर चेक गर्न काम लाग्छ डिफरेन्सेस नर्मल टर्ममा भन्दाखेरि। Okay, so let's move on to another blending modes. हामीले तल छ नि जुन तल भएको चारवटा भनेको चाहिँ यो भनेको चाहिँ कम्पोजिट मोड्सहरु, कलर मोड्सहरु। यो कलर मोड्सहरु चाहिँ कहाँ काम लाग्छ भने म एउटा नयाँ इमेज ओपन गर्छु। जुन यो मान्छेको इमेज छ, यहाँ मान्छेको इमेजमा म यसलाई डुप्लिकेट बनाउँछु। डुप्लिकेट बनाउँदिन, एउटा नयाँ लेयर बनाउँछु। नयाँ लेयर बनाएर यहाँ माथि कुनै एउटा कलर पेन्ट गर्छु, जस्तै म रेड कलर पेन्ट गर्छु यसको माथि। यसले पेन्ट गरे भने ह्यू, यहाँ हामीले कुरा गर्ने यो दुईटा मात्रै कुरा गर्ने भने चाहिँ ह्यू र कलर मात्र। ह्यूले चाहिँ के गर्छ भने जुन यो बेस इमेज छ नि, बेस इमेजको लुमिनेन्स र स्याचुरेसन मात्र युज गर्छ। अनि त्योभन्दा माथि हामीले बनाएको कुनै अर्को इमेजको ह्यू युज गर्छ। ह्यू भनेको कलर हो, स्याचुरेसन र लुमिनेन्स भनेको थाहा छ होला। यो माथिको लेयरको चाहिँ ह्यू मात्र युज गर्छ, अनि तलको लेयरको चाहिँ लुमिनेन्स र स्याचुरेसन युज गर्छ। जस्तै मैले यसको फेसमा यो रेड पेन्ट गरेर यसलाई ह्यूमा चेन्ज गरिदियो भने के हुन्छ भने रेडिस हुँदै जान्छ। यसको अनुहार, यसको फेस रेडिस हुँदै गयो। यसो म तपाईँहरूलाई पेन्ट ब्रस गरेर देखाइदिन्छु। एउटा नयाँ लेयर बनाएँ, त्यसको ब्लेन्डिङ मोड मैले सुरुमै ह्यू राखेँ, पेन्ट नगरिकन। मैले यसको माथि यसरी पेन्ट गर्दै गयो भने के हुन्छ भने जुन यो बेस लेयरको लुमिनेन्स र स्याचुरेसन युज गरेर ह्यू चेन्ज गर्दै जान्छ यसले। ह्यूले काम गर्ने भनेको यसरी हो। So you can change the hue of any object, base layer को saturation र luminance लाई use गरेर यसरी कलर चेन्ज गर्नु पर्यो भने you can choose the hue blending option। जस्तै जुन यो मेन इमेज छ, यो मेन इमेजमा यो येलोइश टोन छ नि, यो जुन सनसेटको टोन छ नि, यसलाई मैले रेड बनाउनु पर्यो भने, रेडिश टोन दिनु पर्यो भने के गर्ने भने एउटा नयाँ लेयर बनाउने, त्यहाँमाथि अब रेड कलरले नै पेन्ट गर्छु म। रेड कलरले नै ब्रस युज गरेर यसरी त्यसको माथि पेन्ट गरेँ मैले। यसरी पेन्ट गरेँ। यो नर्मल ब्लेन्डिङ मोडमा छ, त्यही भएर कुनै चेन्जेस देखाइरहेको छैन यसले। मैले यसलाई नर्मलबाट ह्यूमा लग्यो भने के हुन्छ भने जुन यो पछाडिको सेचुरेसन र लुमिनेन्स अनुसार यसरी पेन्ट हुँदै जान्छ कि कलर मात्र चेन्ज भइरह, केही भइरहेको छैन। ह्यूले त्यो काम गर्छ। अनि ह्यू सँगसँगै हाम्रो अर्को ब्लेन्डिङ मोड भनेको चाहिँ कलर हो। कलरले चाहिँ के गर्छ भने म एउटा इमेज कलर देखाइदिन्छु। कलरले अघि हामीले ह्यूको कुरा गर्यौँ। कलरले चाहिँ के गर्छ भने बेस लेयरको जुन यो बेस लेयर छ नि, बेसले युज गर्छ, स्याचुरेसन युज गर्दैन, लुमिनेन्स मात्र युज गर्छ। अनि माथिको जुन हामीले नयाँ लेयर बनाएर पेन्ट गर्छौँ त्यो लेयरको चाहिँ ह्यू र स्याचुरेसन दुइटै युज गर्छ। अनि ह्यूमा चाहिँ के गर्थ्यो भने बेस लेयरको स्याचुरेसन र लुमिनेन्स दुइटै युज गर्थ्यो, माथिको लेयरको यो पेन्ट गरेको लेयर युज गर्थ्यो। कलर ब्लेन्डिङ मोडले चाहिँ के गर्छ भने
कलर ब्लेन्डिङ मोडले चाहिँ के गर्छ भने बेस लेयरको लुमिनेन्स मात्र युज गर्छ तर स्याचुरेसन र यो चाहिँ यो माथिको लेयरको युज गर्छ। मैले यहाँ के गर्नु खोजिरहेको भने जुन यो ब्ल्याक एन्ड व्हाइट इमेज छ नि कलरको मेन एक्जाम्पल मेन युज भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट इमेजमा कलर गर्नलाई युज हुन्छ है कलर। जस्तै यो पत्तामा मैले ग्रीन कलर गर्न खोजिरहेको छु भने ब्रस चुज गर्ने हाम्रो फोरग्राउन्ड कलर यहाँबाट सेलेक्ट गर्न सकिन्छ। फोरग्राउन्ड कलर सेलेक्ट गरेर मैले यसरी ग्रीन बनाएँ। ग्रीन बनाएर मैले यसको माथि यसरी पेन्ट गर्दै गयो भने you can see it changes the color, it amplifies the color over this. Saturation change हुँदैन यसमा है। saturation लेयर बेस लेयरको लिँदैन हामीले यसमा। र बेस लेयरको saturation लिएर ल यही जुन यही लेयर छ यही ब्रस छ यही पेन्ट छ नि यसलाई हामीले ह्यूमा गरेको थियौँ भने के हुन्छ ह्यूमा गर्दाखेरि के हुन्छ भने बेस लेयरको जुन यो बेस लेयरको saturation पनि कभर गर्यो नि त यो एकदम त अनस्याचुरेटेड छ यसमा कलरै छैन स्याचुरेसनै छैन। जो अनस्याचुरेसन छ नि यसकै इन्फर्मेसन कभर गर्यो युले भनेपछि यहाँ कुनै कलर पेन्ट भएको देखिएन। तर यसलाई हामीले कलरमा लग्यौँ भने यसले ब्याकग्राउन्ड लेयरको स्याचुरेसन सेलेक्ट गर्दैन ब्याकग्राउन्ड लेयरको स्याचुरेसनसँग मतलब गर्दैन यसले ब्याकग्राउन्ड लेयरको लुमिनेन्ससँग मात्र कुरा गर्छ। लुमिनेन्स भनेको कतिको लाइट छ इमेज कतिको डार्क छ भन्ने कुरा। यसरी नै हामीले यहाँ ब्रसले यसरी पेन्ट गर्दै गयौँ भने you can see the difference of color blending mode. To be precise हामीले यसरी बाहिरतिर कलर गरिरहेछौँ प्रोसाइज गर्नु पर्यो भने के गर्ने भने यसलाई इरेज गर्न पनि सकिन्छ। यसरी हाम्रो जुन इरेजर टुल छ नि इरेजर टुलले यसरी इरेज गर्न पनि सकिन्छ। So these are the main ब्लेन्डिङ मोड्स मोस्ट युज हुने ब्लेन्डिङ मोड्सहरू भनेको यिनीहरू नै हो। यो ब्लेन्डिङ मोड्स भन्दा अरू जस्तै फर्स्ट इमेज कहाँ गयो मैले किन तपाईहरुलाई यो अरू ब्लेन्डिङ मोडहरू यो 27 वटा ब्लेन्डिङ मोडहरूको बारेमा अरू किन नभनेको भने डार्कन छ नि जुन डार्कन र मल्टिप्लाई छ नि यिनीहरूले गर्ने कामहरू अलमोस्ट एउटै हो कि। डार्कनले चाहिँ के गर्छ भने फोरग्राउन्डमा भएको पिक्सल्स र ब्याकग्राउन्डमा भएको पिक्सल्ससँग कम्पेयर गर्छ कतिको लाइट कतिको डार्क छ भनेर। मल्टिप्लाईले चाहिँ के गर्छ भने यो व्हाइट कलर र डार्क कलरलाई कम्पेयर गर्छ कि। दिज अल ब्लेन्डिङ मोड्स वर्क सिमिलर त्यही भएर मैले एक एकवटा मात्र यसको कुरा गरिरहेको है। Okay, so these are the blending modes as हामीले कुरा गर्ने blending modes-हरु भनेको यिनीहरू नै हो। तपाईहरुलाई केही क्वेशनहरु सोध्नु छ यसमाथि केही कन्फ्युजनहरु छ भने सोध्दा हुन्छ है। हामीले कभर गर्ने blending modes-हरु भनेको यति हो। तपाईहरुले फोटोशप स्टार्ट गर्दाखेरि यति blending modes-हरुको बारेमा नलेज भने you can do almost anything। हेलो मैले भनेको नसुनिराख्नु भएको क्या तपाईहरुले। दिवेन्द्रले सोध्दैछ फोटोशप कुन हो यो भनेर मेसेजमा। दिस इज लेटेस्ट फोटोशप 2020। भाइ अनि त्यो लेयरमा राइट क्लिक गरे अनि ब्लेन्डिङ अप्सन आउँछ नि त्यसको बारेमा अलिक बुझाइदिनु न। ल जुन यो लेयरमा भएको ब्लेन्डिङ अप्सन्सहरु छ नि म यही बुझाइदिन्छु है त। हैन त्यो लेयरमा गएर राइट क्लिक गर्दाखेरि अनि अप्सन आउँछ नि ब्लेन्डिङ अप्सनको त्यही भन्छ। म त बुझाइदिन्छु। एउटा अप्सन माइक अफ गर्दियो ल म बुझाइदिन्छु ब्लेन्डिङ अप्सन्स भनेको। कसको माइक अफ अन छ माइक अफ गर्दियो। यो हामीले यो कुरा गरेको भनेको चाहिँ ब्लेन्डिङ मोड्सहरु हो। अनि हामीले राइट क्लिक गरेर जुन त्यो भाइले क्वेशन सोधेको थियो ब्लेन्डिङ अप्सन्सको बारेमा यो राइट क्लिक गरेर ब्लेन्डिङ अप्सन्स एक्सेस गर्दाखेरि चाहिँ हामीले यहाँ भएको अब्जेक्ट्सहरु यहाँ भएको कुनै टेक्स्टहरु बनाउनु भएको छ कुनै यस्तो भेक्टर अब्जेक्ट्सहरु छैन नर्मल पिक्सल अब्जेक्ट्सहरु रास्टर अब्जेक्ट्स छ भने तिनीहरुलाई चाहिँ तिनीहरुको लेयर स्टाइलहरुलाई चाहिँ कसरी ब्लेन्ड गर्ने के ट्रिक्सहरु गर्न सकिन्छ तिनीहरुमा भने यो सबै ब्लेन्डिङ अप्सन्स भित्र हुन्छ है।
जस्तै म यो रेक्टेङ्गललाई सुरुमा व्हाइट बनाउँछु, ब्याकग्राउन्डलाई सोलिड कलर युज गरेर ब्ल्याक बनाएँ, ब्ल्याक पनि ग्रे बनाउँछु। यसलाई राइट क्लिक गरेर ब्लेन्डिङ अप्सन्स खोलेँ मैले। ब्लेन्डिङ अप्सन्समा भित्र भएको अप्सन्सहरू भनेको चाहिँ यिनीहरू हो। यिनीहरूको हामी डिटेलमा अर्को सेसनमा कुरा गर्छौँ। यसको लागि स्पेसल एउटा सेसनै राख्नुपर्छ। अब यो ब्लेन्डिङ अप्सन्सहरूले चाहिँ के गर्छ के गर्न इनेबल गर्छ भने जस्तै यहाँ देख्न सक्नुहुन्छ स्ट्रोकहरू छ नि, हामीले यसरी स्ट्रोकहरू चेन्ज गर्न मिल्छ, पोजिसनहरू इनसाइड आउटसाइड सेन्टरबाट गर्ने हो कि स्ट्रोकहरू यसरी भनेर स्ट्रोक कस्ता खालको स्ट्रोकहरू युज गर्ने। अब इनर स्याडो कसरी इनर स्याडो राख्ने, यसरी यु क्यान सी यहाँ इनर स्याडो आउँदै गयो नि, अब कताबाट राख्ने, कुन साइडबाट आइरहेको राख्ने, यो डिस्टेन्स कति राख्ने, चोक कति राख्ने, यसको साइज कति राख्ने, यो सबै चुज गर्न मिल्छ कि हामी ब्लेन्डिङ अप्सन्सबाट चाहिँ। इनर ग्लो छ, इनर स्याडो भनेको स्याडो, इनर ग्लो भनेको चाहिँ ग्लो हुन्छ। जस्तै मैले रेड कलर चुज गरेँ, ब्लेन्डिङ मोड नर्मल बनाएँ, अनि त्यसपछि इनर ग्लो चुज गरेँ। यसरी साइज बढायो भने भित्रपट्टि ग्लो हुँदै गयो। त्यसरी नै स्याटिन भनेको चाहिँ यो यसलाई 3D भ्यू दिनको लागि 3D टच दिनको लागि युज हुन्छ। यिनीहरू कलर ओभरले भइहाल्यो, ग्रेडियन्ट ओभरले भइहाल्यो। मैले यो अब्जेक्टको ग्रेडियन्टहरू कस्तो राख्ने, यसरी के राख्ने भने यो सबै सेलेक्ट गर्न मिल्छ। प्याटर्न ओभरले भयो यसरी, यो प्याटर्न ओभरले भित्र यो ब्लेन्डिङ मोडको कुराहरू, यो रेन्ज जिटर, यो स्प्रेड, यो साइजहरूको कुरा हामी छुट्टै सेसनमा गर्छौँ। यो ड्रप स्याडो भनेको चाहिँ अघि मैले ड्रप स्याडो राखेको थिएँ नि, सपोज म एउटा कम्पोजिट जस्तो बनाइदिन्छु ल, म एउटा नयाँ लेयर बनाउँछु। यहाँ व्हाइट कलरले यहाँ यसको ब्रसको हार्डनेस घटाएर मैले यहाँ यसरी एउटा सोर्स अफ लाइट बनाएर सपोज यो पार्टतिरबाट चाहिँ लाइट आइरहेछ, यो एङ्गलतिरबाट चाहिँ लाइट आइरहेछ भने, अनि हामीले यो रेक्टेङ्गलमा क्लिक गऱ्यौँ, ब्लेन्डिङ अप्सन्समा गयौँ, ड्रप स्याडोमा चाहिँ के गऱ्यौँ भने अब यहाँ यु क्यान सी द एङ्गल हियर, सोर्स अफ लाइट यहाँ छ भनेपछि सोर्स अफ लाइट यस्तो छ भनेपछि यतातिरबाट सोर्स अफ लाइट आउँदाखेरि एङ्गल कतातिर हुने भयो त यतातिर हुने भयो नि। यसरी हामी यसरी एङ्गलहरू चेन्ज गर्न सक्छौँ। डिस्टेन्सहरू अब यो स्याडोको डिस्टेन्स कति पर राख्ने, कति नजिक राख्ने, यसलाई कति स्प्रेड गराउने, यसको साइज कति बढाउने, कति घटाउने, यसरी यु क्यान सी वाट वी क्यान डु विथ ब्लेन्डिङ अप्सन्स। यो ब्लेन्डिङ अप्सन्सको कुराहरू भयो होइन। ब्लेन्डिङ अप्सन्स यो यहाँ देख्नु बेबल इन्भर्सहरू छ, यो टेक्स्चरहरू भयो, स्ट्रोकहरू भयो, यो सबै यो भित्रभित्र डिप कुराहरू छ कि यिनीहरू कतिको डेप्थमा राख्ने, इनर बेबल राख्ने कि आउटर बेबल राख्ने कि यो अब स्मुथ राख्ने कि हार्ड राख्ने कि सफ्ट राख्ने, यो एङ्गलहरू भयो, सफ्टनहरू भयो, यो सबै कुराहरू हामी अर्को एउटा छुट्टै सेसन राखेर गर्छौँ।